आज चाहिँ हामी तमर जानु लागेको छौँ अनि सामानहरू प्याकिङ हुँदैछ यहाँनिर गाडी झिकिन्छ कस्तो त्यस्तै गर्दै जानु है हामी चाहिँ अहिले भेटारमा आइपुगेको छौँ पुरा यहाँनिर ढुसेहरू लागिरहेको छ कुहिरोहरू सब्जी किनेर लाने हामी अब यहाँदेखि 2 घन्टामा पुगिन्छ होला अनि यहाँनिर ललिपपहरू फर्किँदाखेरि लान्छौँ हामी बदाम धनकुटे बिस्किट भनेको यही हो हामी चाहिँ अहिले यहाँनिर मुर्कुटे टार भन्ने ठाउँ आइसकेको छ हाम्रो स्पट चाहिँ यहाँ यो ठाउँदेखि तल हो अब गाडी माथि राखेर यहाँबाट झर्छौँ हामी यहाँ तपाईँ यहाँ आउनु भएको छ यो बाटो हिँडेको छैन यो हामी चाहिँ यहाँनिर मुर्कुटे टारमा छौँ पहिला झर नाम लो अलिक माथि हौ नाम लो चाहिँ कोपी झर कोपी हाम्रो गाडी यहाँनिर थोपेर राख्यौँ हाम्रो ट्रेन दाइ यता पुरै कोट हामीलाई चाहिँ यहाँनिर एकदम अब यहाँ चाहिँ खोला झर्नु आँटिरहेको छौँ हामी यो ठाउँमा चाहिँ योभन्दा अगाडिको साल जोडिँदाएर मैले चाहिँ एकदम ठुलो भाले खेताएको छु यहाँनिर होइन यहाँदेखि अर्को दोकान डाइरेक्ट पारिपट्टि यहाँ पर यो भालेको आज शिकार हुन्छ भरे मान्छे भएछ पहिला यहाँनिर हामीले के काका यो पुरा भाले लिन आएको नि त
बालेलाई खेताइ खेता खान्न खेता कामले हाम्रो चाहिँ अब खोलातर्फ कताबाट जानुभएको हौ झन्डै बिस्तारै भारीसँग फेरि फिसिङ गर्नु आउँदा चाहिँ यस्तो बाटो पनि हिँड्नुपर्छ यस्तो तरिकाले हामी चाहिँ अहिले हाम्रो स्पटमा आइपुगिसकेको छौँ हामी पहिला बस्दाखेरि यहाँनिर पुरै झारै झार थियो यसपालिको बाढीले गर्दाखेरि पानी पसेर सबै यस्तो बल्लै बल्ल भएछ यहाँनिर हाम्रो खाना बनाउने ठाउँ यहाँ थियो त्यहाँ पनि सबै पुरिएछ स्पट त सबै बिग्रेछ यो सब बल्लै बल्ल हुन्थ्यो यतातिर अलि कुदा थियो नि यो त यहाँनिर आइसक्यो पर थियो नि यो भित्तासम्म माथि यहाँको भित्तासम्म पानी लेभल बढ्छ अझै बर्खामा अहिले पनि पानी घटेको रहेछ सब हान्दैछ सब पानी कुदेको यो ठाउँ भोगले चाहिँ एकदम साह्रो परेर जोइँदै चाहिँ यहाँ चटपटाइ बनाएर खाइरहेको छ भाइ कस्तो टाइम भइरहेछ पस्ताउँछ नि फेरि भाइ खाएन भने धनिया पनि हाल्नु न काका किचन चाहिँ यहाँनिर बनाएको छौँ हामीले अनि यहाँ आज पोर्क सुप खानु लागेको छौँ हामीले अनि यहाँ चुला बनाएर अर्को चुला यहाँ छ किटलीमा पानी ततिरहेको छ खोला यता छ हामीले एउटा माछा पक्रिसकेको छौँ अस्ट्रेलिया ल प्लास्टिक ए कस्तो लकी क्या बसी जान्छ एस्टरले यहाँनिर चाहिँ हाम्रो भरे रातिको लागि पोर्क बेबिक्यू यहाँनिर म्यारिनेट हुँदैछ यहाँनिर काँडाहरू अनि पोर्ककै कान पनि जिब्रो पनि सुँगुरको हेरेर टाउन भन् होइन आलुहरू सब्जीहरू छ यहाँ हाम्रो फिसिङ रडहरू यहाँ छ काका पनि आउनुभएको छ आज हामीसँग यो पालि मेरो भाइ युकेश खावा घुम्ने पुरा यहाँनिर फर्स्ट नाइट हो आज हामी कति बजे 3 बजे 2 बजेतिर आइपुगेको थियौँ 2:30 बजे 2:30 बजे आइपुगेको थियौँ अनि चुलाहरू बनाएर यो चाहिँ सेर्पा पोल्ने ठाउँ यहाँ आगो उडेर नजाओस् भनेर यसरी खनेर बनाएको छौँ हामीले टेन्टहरूमा आगो नजाओस् भनेर अनि हामीले चाहिँ यहाँनिर गाउँको लोकल सुँगुरको कान जिब्रो एकदम दामी तरिकाले खान्छौँ अब जोड्नु खोजेर होइन अनि मेरो भाइले हाम्रो अर्को पनि छ यहाँनिर आज पोर्क रेसिपी मात्रै छ यहाँ हामीसँग यहाँनिर मासुहरू छ होइन यो पनि पोल्छौँ र हाम्रो एस्ट्रो सरले यहाँनिर बस्नुको लागि पुरा डटफट गर्दै हुनुहुन्छ
अघि हामी दुईजनाले बोकेर लिएको यो चाहिँ काँधमा दुईजनाको 6000 हारे मैले साँच्ची 50 रुपियाँ पोइन्ट हो नि त ल लु भोलि कुखुराको लागि उठाम न त पुरा सुँगुरै आउँछ सुँगुरै यहाँ विनर चाहिँ को उता हो विनर विनर चाहिँ हाम्रो दाइ भोलि लोकल कुरा किन्नुहुन्छ अरे बोलिरहनु भएको छ यार 100 इसमें त साउ पोसाउ यो 2 लाख हारेको थिएँ गुड मर्निङ एभ्रिवान दिस इज आवर डे 2 हाम्रो यहाँनिर बिहानको कफी मर्निङ रहेछ यहाँनिर गीत गाउनु नि गीत हो अरे गुड मर्निङ गाइज फ्रम तमर खोला अहिले चाहिँ हाम्रो चाहिँ यो फर्स्ट मर्निङ भनौँ है आज सेकेन्ड डे 2 यहाँनिर बाबाहरू सबैजना उठेर यताहरू चिया बनाउँदैछ कफी त खोला तिनीहरूले यहाँनिर कुवा बनाएको छ जो चाहिँ पानी सबै फोहोर भएर यहाँबाट पानी हाल्दै लाँदैछु हामीले यहाँनिर एउटा उम्रिँदैछ यहाँबाट एकदम भ्यागुता भएको कुवा हो यो हाम्रो यहाँनिर चाहिँ पुरै यहाँ मान्छे जलाउँछ नि यतातिर हेर्न मान्छे जलाएको उयोबाट त जलाउने ठाउँमै बगाइरहेछ नि कफी खाँदै जाम ब्रेड हुँदैछ दुईटा छोरा बुढी हुँदाखेरि बुढो हुँदाखेरि बाख्रा थोरै बिसाएर थियो अरूको त साइडमा हम चाहिँ यहाँ एकदम अर्ग्यानिक सुँगुरको मासु र गाउँको रायो साग पाक्दैछ यहाँनिर यहाँ भात हुँदैछ भर्सी हुँदैछ पाक्नु आँट्यो भात चाहिँ त्यो पनि पाक्यो अनि खाएर चाहिँ अनि फेरि हामी फिसिङतिर लाग्छौँ यहाँनिर मासुको सुपहरू छ यहाँनिर अन्डाहरू खोलातिर अनि लाग्छौँ हामी यहाँ खानासाना खाएर एकदम दमदार तयारीको साथ एनर्जी लिएर हाम्रो यहाँनिर भाडा मार्ने उद्योबाट लिएको साइला कामी दिनको 500 साह्रो महँगो क्या भाडा जिन्दगीमा सोचेको थिएन होला म यस्तो सेतो हुन्छु भनेर भाडाले सोचेको थिएन कि म यस्तो सेतो पनि हुन्छु र भनेर दाजु लेखान्तले जे लेखिन्छ त्यही देखिन्छ है जुन रङको कलमले लेखिन्छ त्यही रङको देखिन्छ अनुहारमा जे छ त्यही देखिन्छ 10,000 को लुगा लगाए पनि के अरे दाइ कालो मान्छे कालै देखिन्छ यता हेर्नु नि यस्तो गर्दिनु नि This is Sake bro from Kanipur city. Oh, I see. We are moving to the spot. हमारे बचे हुआ कुछ भी नहीं है, राशन भी नहीं है, तेल भी खत्म हुआ, वाटर भी नहीं है और तकलीफ में है। तकलीफ हाँ वो मार रहे हो, माछा मार रहा है लेकिन 2 दिन से कुछ नहीं मिल रहा है।
आज हम फर्कने वाला है आज हम फर्केंगे घर में जाके चिल होके सोएंगे नाश्ता नहीं मिला थैंक यू हामीले चाहिँ यो ठाउँलाई बाई भनेर अब घरतिर लाग्दैछौँ म चाहिँ एकदम अर्ग्यानिक खयरको काठ बोकेर हिँडिरहेको छु ओइ पानी पो रहेछ त मासला हेलो ल अब म चाहिँ गाडी भएकोमा जाँदैछौँ हामी चाहिँ यो डाँडामा छ माथि हाम्रो गाडी यस्तो उकालोमा साह्रो परियो हामी यहाँ तलदेखि आएको पर बाटो आइपुग्नु आँट्यो कहाँ गलो झन् बल्ल आयो बाटो अनि उता जाने भन्दैछ त नि भैँसे हाम्रो चाहिँ सामान यहाँनिर लोड भइसक्यो अब हामी केही स्पटमा जान्छौँ अनि घर फर्किने हो यहाँदेखि हजुर हामी चाहिँ यहाँदेखि यस्तो आएको छ हामी चाहिँ हिँडेको साबुन टोइलेटको तैँले भनेको त टोइलेटमा त्यस्तो छ भनेर तैँले भनेको होइन मलाई पो त्यस्तो गर भन्दैछ हेर्न के भन्नुभएको खुसी हो ओए पछाडि सामान छ थाम्दैन कसले भेट्यो पनि सबैले भेट्यो तिमीले भेटेनौ उसले दुईजना कसले भेट्यो केटाहरूले मात्रै भेट्यो कस्तो मजा आउँदैन हाम्रो गाडीको चाहिँ हालत यस्तो भएछ धुलै धुलो हामी चाहिँ अहिले यहाँ मूल घाटमा आइपुगिसकेको छौँ घर फर्किँदै गरेको बेलामा अब हामीदेखि यहाँदेखि हिँडेपछि ठ्याक्कै 8-9 बजेतिर घर पुगिन्छ होला यहाँनिर मान्छेहरू फोटो खिच्दै छ हामी पनि फोटो खिच्छौँ अहिले चाहिँ 4 बजेछ